संघ र स्थानीय तहको पुल बनेर उभिएको छ प्रदेश सरकार। नेपाली जनतालाई सरकारसँगको सामिप्यता अझ निकटबाट अनुभूति गराउने मियो पनि हो प्रदेश सरकार। यही प्रदेशलाई आधार मानेर हामीले पनि हरेक प्रदेशमा आफ्नो संरचना बनाएका छौं। संघीयताको स्थायित्व हाम्रो पनि लक्ष्य हो, जनताको सुख हाम्रो पनि चाहना हो। हाम्रो प्रदेशमा हामी सातै प्रदेशका ताजा गतिविधि र विशेष घटनाक्रम देखाउँछौँ र हाम्रा सहकर्मीहरूलाई प्रत्यक्ष जोड्छौँ। जनकपुर प्रादेशिक अस्पतालको कर्मचारी निवास अनधिकृत रूपमा प्रयोग भइरहेको पाइएको छ। अस्पतालबाट सरुवा भइसकेका र सेवा अवधि सकिसकेका पूर्व मेडिकल सुपरिन्टेन्डेन्टदेखि डेढ वर्ष अघि सरुवा भइसकेका कर्मचारीहरूले निवासमाथि कब्जा जमाइरहेका छन्। अस्पतालले गत मङ्सिर 28 सूचना जारी गर्दै अनाधिकृत रूपमा कर्मचारीहरूले प्रयोग गरिरहेका निवासहरू पुस मशान्तभित्र खाली गर्न निर्देशन दिए पनि आवास अझै खाली हुन सकेको छैन। एक रिपोर्ट। यति बेला हामी जनकपुर धामको कुनै बेला जनकपुर अञ्चल अस्पताल भनेर चिनिने तर संहिता आएपछि प्रदेश सरकार भएपछि यो सङ्घीय अस्पतालको रूपमा प्रादेशिक अस्पतालको रूपमा चिरपरिचित भएको छ र यो अस्पतालको लामो इतिहास छ। यो लामो इतिहासमा पछिल्लो समय एउटा महत्त्वपूर्ण विषय उठेको छ, अस्पतालभित्र कार्यरत कर्मचारी होस् अथवा त्यहाँ आबद्ध व्यक्तिहरू होस् उहाँहरूको लागि अस्पतालमा क्वार्टर आवासको व्यवस्थापन गरिएको हुन्छ। तर पछिल्लो समय यो अस्पतालकै कर्मचारी अथवा यो अस्पतालकै प्रशासनले क्लियर गरिसकेको छ, यो अस्पतालमा जो व्यक्ति जिम्मेवार छैनन् ती व्यक्तिहरू पनि कब्जा जमाएर बसेका छन्। यी क्वार्टरहरू तपाईँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, विभिन्न ब्लकहरू छन् यहाँ जहाँ यो अस्पतालमा कार्यरत व्यक्तिहरू बाहिर बस्नु परेको छ। तर जो बाहिर बसेका छन्, जसलाई सरुवा भइसकेको छ, जो बाहिर गइसकेका छन् त्यस्ता व्यक्तिहरू यति बेला कब्जा जमाएर बसेको भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ। यस विषयमा हामी सम्बन्धित सरकारवालाहरूसँग पनि कुरा गरेका छौँ, उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको बुझाइ के छ, हामीले भन्दै भनेका यी सम्पूर्ण विषयहरूको वास्तविकता के रहेछ त, यी सबै विषयमा हामीले सरकारवाला व्यक्तिसँग कुरा गरेका छौँ। यो हो मधेसको राजधानी जनकपुर धामको प्रादेशिक अस्पतालको आवास क्षेत्र, जहाँ कानून विपरीत पूर्व कर्मचारी, डाक्टरका आफन्त र केही नेताका आसेपासे आवास कब्जा गरेर बसेका छन्। अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रमोद कुमार यादव गत असारमै सरुवा भएर काठमाडौँ गइसकेका छन्। तर उनले प्रयोग गर्दै आएको निवासमा उनका भान्जाहरू बस्दै आएका छन्। त्यस्तो हुनु भएन, किनभने यहाँ भित्रमा यदि क्वार्टर खाली हुन्छ, यहाँ काम गर्ने डक्टर अथवा स्टाफ नर्सहरू बस्छ भने उहाँलाई सेवा दिन सजिलो हुन्छ, तुरन्तै आउन सक्नुहुन्छ। पाउने व्यक्ति बाहिर बसिरहेछ, नपाउने व्यक्ति चाहिँ कब्जा गरेर राख्ने। निर्वाचन क्षेत्र नम्बर 4 कका सांसद शेष नारायण यादवका श्रीमती प्रेमा ढकाल स्टाफ नर्सको रूपमा अस्पतालमा कार्यरत थिइन्। उनको सेवा अवधि सकिए पनि उनले प्रयोग गर्दै आएको कर्मचारी निवास भने अझै खाली भएको छैन। यस्तै स्टाफ नर्स गीता ढकालको डेढ वर्ष अघि सुरुवा भइसकेको छ, तर उनले प्रयोग गर्दै आएको कर्मचारी निवास अझै खाली गरेकी छैनन्। यता आवास क्षेत्र कब्जा गरेर बसेकाहरूको बारे छानबिन गरेर दोषी पाए कारवाही गरिने अस्पतालका निर्देशकको भनाइ छ। यसमा केही स्टाफहरू पहिलादेखि यहाँ काम गरिरहेका बस्छ, त्यसलाई हामीले अहिले नियमन मात्रै गर्न खोजिरहेछौँ कि केही अनधिकृत रूपमा केही व्यक्तिहरू बसिरहेका छन्। अनधिकृत नभनौँ, त्यो स्टाफहरू नै स्वास्थ्य कर्मी नै हो, तर केही व्यक्तिहरू आंशिक रूपमा भने यो खबर कहाँसम्म सत्य पनि केही व्यक्तिहरू बसी आफै नै बसी रिलेटिभहरू बसिरहेको छ डेफिनेटली। अस्पतालमा कार्यरत स्टाफ नर्स निशा थापाको सरुवा भइसकेको छ भने अस्पतालकै कर्मचारी सञ्जिता यादवको निवास उनका आफन्तले प्रयोग गरिरहेका छन्। आवासको विस्तृतिबारे बुझ्दा अस्पतालका उपनिर्देशक कृष्ण देव दासले एक हप्ताको समय सीमा दिएका छन्, त्यसपछि पनि कर्मचारीबाट अटेरी भयो भने कारवाहीको प्रक्रियामा जाने बताए। एक महिनाको हामी टाइम दिएका थिए व्यवहारिक, यो जाडो महिना भएर हामीलाई अलिकति टाइम दिनु पर्यो पुष्मशान्तभित्र गर्नुहोस् भनेर। त्यसपछि अस्ति जाँदाखेरि उहाँहरूले के अझै पनि टाइम चाहियो भने मैले भने ल एक हप्ताको लागि एक्सटेन्सन गरौँ, त्यसपछि जुन जुन क्वार्टरमा यहाँ नभएको कर्मचारी बसिरहेछ भने उहाँहरूको लाइन चाहिँ र बिजुली सुविधाहरू काट्नुपर्छ, अनि त्यसपछि हामीले कानुनी प्रोसेसमा अगाडि बढ्छौँ यदि गरेन भने। अस्पतालको निवास खाली किन नगरेको विषयमा सम्बन्धित कर्मचारीलाई सम्पर्क गर्न खोज्दा बोल्न मानेनन्। केहीले आफूलाई यस विषयमा जानकारी नै नभएको प्रतिक्रिया समेत दिएका छन्। अस्पतालको विभिन्न भवनमा निवास खाली गराउने बारे सूचना भने टाँस गरिएको छ। पत्र काटिसकेको अवस्था छ, तर पनि अनधिकृत रूपमा
गैरकानूनी रूप में भनौ अव्यवहारिक भनौ वहाँहरूले जो जो व्यक्तिले यो आवास क्षेत्र खाली गर्नुभएको छैन वहाँहरूलाई अब पुनः पत्र काटिने नसिह दिने र तत्काल खाली गर्ने भनेर सरकारवालाले भनिसकेका छन्। जनगुनासो पनि व्याप्त छ तर संघीयता आइसकेपछि यो जुन अस्पताल अञ्चल अस्पताल थियो प्रादेशिक अस्पतालमा परिणत भयो तर व्यवहारमा परिणत हुन नसकेका ती जिम्मेवार व्यक्तिहरू कहिले व्यावहारिक रूपमा परिवर्तन हुने व्यवहारमा रूपान्तरण ल्याउने भन्ने महत्त्वपूर्ण सवाल उठेको छ मधेस प्रदेशमा। क्यामेरामा अजितका साथ अर्थ न्यूज टेलिभिजनको लागि घनश्याम कुमार मिश्र जनकपुर धाम धनुषा।